मध्यकालको अन्त्यतिर वर्तमान नेपालको सुदूरपूर्व लिम्बुवान देशको ताप्लेजुङ जिल्ला श्रीजङ्गा गाउँपालिका तेल्लोक 4मा पिता पारुहाङ इसिरिहाङ र माता बुद्धाहाङमा कुकुखबाट सन् 1704 मङ्सिर 29 गते मङ्सिर पूर्णिमाका दिन यस लोकमा जन्मावतरण भएका श्री ती अंशी श्रीजङ्गा सिंह थेबे समुदायहरू मध्येकै याक्थुङबाहरूका भाषा लिपिका पुनरुत्थापक कर्ताको रूपमा पूज्य हुनुहुन्छ। किराँत भाषा लिपि साहित्यको प्रचारको क्रममा फेदा 5 थर याङवरक हुँदै सिक्किमसम्म प्रचार प्रसारमा निरन्तरता दिँदै आफ्नो जीवन बलिदान दिने उनै महामानव श्री ती अंशी श्रीजङ्गा सिंह थेबेको सम्मानमा नेपाल सरकारबाट हुलाक टिकट र जनस्तरबाट विभिन्न चौक र बस्तीहरूमा शालिग माङहिमहरूको निर्माण भइसकेको छ। उहाँको जन्मथलो तेल्लोकलाई पर्यटकीय क्षेत्र बनाउने उद्देश्यले अघि बढेका तेल्लोक निवासीहरूले सबैभन्दा पहिले माङहिम निर्माण कार्यबाट सुरु गर्यो। पति स्वर्गीय जगत बहादुर सिंह थेबेको सम्झनामा श्रीमती स्वर्गीय देवमाया माङ थेबे ज्यूले जम्मा 2 रोपनी 9 आना जग्गा प्रदान गर्नुभयो। अहिले उहाँ आफै पनि माङको काखमा लिन होइसक्नु भएको छ। स्वर्गीय लीलामाया थुप्पोको थेबे सिंह थेबेको जम्मा 1 रोपनी 5 आना जग्गा प्रदान गर्नुभएको छ। विडम्बना अहिले उहाँ पनि माङको काखमा लिन भइसक्नु भएको छ। उहाँहरू दुवैजना यो संसारमा नभए पनि कर्मको फल मिठो हुन्छ भने चाहिँ उहाँहरूले प्रदान गरेको जग्गामा उहाँहरूको चाहना अनुसार एक सुन्दर माङहिम निर्माण भएको स्वर्गबाट उहाँहरूले मिठो मुस्कानमा साथ हेरिरहनु भएको हामीले महसुस गरेका छौँ। उक्त जग्गा अनुदान प्राप्त भएपछि स्वर्गीय जगत बहादुर सिंह थेबे देवमाया माङ थेबेको छोराछोरी परिवार लगायत स्वर्गीय लीलामाया थुप्पोको थेबेको पति तथा छोराछोरी परिवारको पहलमा देश विदेशमा रहनुभएका सम्पूर्ण सिंह थेबे परिवार तथा शुभचिन्तकहरूको सहयोगमा माङहिम निर्माण कार्य सुरु भयो। मिति 2071 असार 22 गते तदनुसार 6 जुलाई 2014 का दिन ते अंशी श्रीजङ्गा स्मृति संस्थाका अध्यक्ष श्री रुकमान सिंह थेबेको अध्यक्षतामा तथा स्वर्गीय जगत बहादुर सिंह थेबेको नातिहरू बेलायतबाट डाक्टर अपेक्षा सिंह थेबेको प्रमुख आतिथ्य तथा बहिनीहरू अनुज्ञा र रसना सिंह थेबे बेलायत प्रतिनिधि माङसेबुङबाट श्री दुर्गा सिंह थेबे र झापाबाट श्रीमती रिता सिंह थेबे नेम्बाङका साथ सम्पूर्ण स्थानीयहरूको उपस्थितिमा शिलान्यास कार्य सम्पन्न भएको थियो। त्यही अंशी श्रीजङ्गा विंशो किराँत आङसा माङहिम राखियो र माङहिमको निर्माण कार्यको जिम्मेवारी संस्थाका सचिव स्वर्गीय बेल कुमार सिंह थेबेलाई सुम्पियो भने आर्थिक संयोजकमा बेलायतमा रहनुहुने रामकुमार सिंह थेबेलाई सुम्पियो। निर्माण कार्य सम्पन्न हुन नपाउँदै अहिले निर्माण संयोजक स्वर्गीय बेल कुमार सिंह थेबेलाई यस संसारबाट गुमाउनु परेकोले बेलायतबाट दुर्गा सिंह थेबे जानुभई निर्माण कार्य सुसम्पन्न गर्नुभयो। मिति 2075 मङ्सिर 29 गते तदनुसार 15 डिसेम्बर 2018 सालका दिन त्यही अंशी श्रीजङ्गा सिंह थेबे 314औं जन्मजयन्तीको शुभ अवसरमा परम पूजनीय किराँत धर्मगुरु मुहिगुम अंशी माङ लिङदेन आत्मानन्द सिंह तथा किराँत धर्मगुरामा मुहिगुम अंशी मामङ साँबा पवित्राङमा लिङदेन ज्यूहरूको देव उपस्थितिमा तथा प्रदेश नम्बर 1 को पूर्व मुख्यमन्त्री श्री शेर धनरायजीको प्रमुख आतिथ्यमा विभिन्न संस्थाका मान्यजन लगायत गाउँका मान्यजनहरूको बाक्लो उपस्थितिमा माङहिमको समुद्घाटन सम्पन्न भएको थियो। माङहिम उद्घाटन भएको धेरै दिनपछि शिलालेख राख्न सफल भएका छौँ। ढिलो हुनको कारण अहिले परिस्थिति कोभिड-19 को कारण लगायत विविध उतारचढावहरू पार गर्दै ढिलो भयो, क्षमा चाहन्छ। 307 जन्मजयन्तीको अवसरमा विश्व शान्ति मानव एकताको कामना गर्दै माङ सेवा भइरहेको म जानकारी गराउन चाहन्छु।
पुनः पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ भर्चुअली कनेक्टिङ किराँत अफिसियल पेज हेरेर बस्नुभएका तमाम दर्शक महानुभावहरू। तेअंशी श्रीजंगा सिंह थेपेको 317औं जन्मजयन्तीको अवसरमा यो श्रीजंगा गाउँपालिका वडा नम्बर 4 स्थित तेल्लोकमा अवस्थित श्रीजंगा मिङसु माङहिममा यतिखेर माङ सेवाको लागि अर्थात् आजकै दिन सावयत नामदुङ लादुङ सेमी सेवा गर्नको लागि सम्पूर्ण तयारी अवस्थालाई हामी देखाइरहेका छौँ। यही माङहिमको परिसरमा श्रीजंगा कप गोल्ड कपको पनि सुरु हुनै लागेको छ। उक्त कपको पनि हामी प्रत्यक्ष प्रसारण गर्ने जमर्को गर्नेछौँ। आजकै यस फुटबल क्लबलाई रेडियो माङसेवाङ 104.6 मेगाहर्जको तरङ्गबाट पनि प्रत्यक्ष प्रसारण गर्नेछौँ भने अहिले माङसेवाको सुरुवातको समयलाई मैले यहाँ देखाइरहेको छु। यहाँ दृश्यमा देखाउन चाहन्छु यस श्रीजंगा मिङसो माङहिमका अध्यक्ष रुकमान सिंह थेपेज्यूले माङसेवा साबाजुहरूलाई स्वागत सम्मानका निमित्त खदा अर्पण गर्दै सेवा चढाउँदै हुनुहुन्छ। आज विश्वमा छरिएर रहनुभएका तमाम दर्शक महानुभावहरूले श्रीजंगा सिंह थेपेज्यूले गर्नुभएको आजकै दिनबाट आजभन्दा 317औं वर्ष अगाडि श्रीजंगा सिंह थेपेले किराँत लिपि किराँत भाषाको संवर्धन सम्वर्धन गर्ने क्रममा शहादत प्राप्त गर्नुभएको छ। आज यिनै दिनलाई अवसर पार्दै यस माङहिमका अध्यक्ष रुकमान सिंह थेपेज्यूले माङ सेवा साबा साङदाङेन ओरुम साबाहरूलाई फुलमालाले खादाले स्वागत सम्मान गरिरहनु भएको दृश्यलाई पुनः पनि देखाइरहेको छु। भर्चुअली कनेक्टिङ किराँत संसारका किराँत धर्मावलम्बीहरू जोडिनु भएको छ। पक्कै पनि यो कार्यक्रमलाई यो लाइभलाई संसारभरि रहनुहुने महानुभावहरूमा सेयर गरिदिनुहुन्छ भन्ने पनि आशा गरेका छौँ। यो कार्यक्रम यतिखेर अस्ट्रेलियाबाट मजदुर साँबा लिम्बूले हेरिरहनु भएको छ। अस्ट्रेलियाका किराँत धर्मावलम्बीले पनि हामीलाई हेरिरहनु भएको छ। यसै गरी युएई संयुक्त अरब इमिरेट्सबाट पनि हामीलाई लाइभ हेरिरहनु भएको छ। प्रतिनिधिमूलक संसारभरिका किराँत धर्मावलम्बीहरूले मलेसियाबाट हेरिरहनु भएको छ, साउदीबाट हेरिरहनु भएको छ, यसै गरी बहराइनबाट पनि हेरिरहनु भएको छ। निरन्तर रूपमा हामीलाई हेरिरहनु भएको छ। धेरैभन्दा धेरै यहाँहरूले सेयर गरिदिनुहुनेछ। श्रीजंगा मिङसोको नाममा आज श्रीजंगा कपको पनि उद्घाटन खेल हुनै लागेको छ। यस खेलको यतिखेर मलेसियाबाट पनि हेरिरहनु भएको छ। हामीलाई कमेन्ट प्राप्त भइरहेको छ। कुन देशबाट यहाँले हाम्रो लाइभ हेरिरहनु भएको छ यहाँले कृपया कमेन्ट लेखिदिनुहोला। यसै गरी चेमजोङ लेख्नु भएको छ। आज तेअंशी श्रीजंगाको जन्मदिन परेछ। हार्दिक शुभकामना छ सम्पूर्णमा। हाम्रो भाषा लिपिको ज्यान दिएर बचाउने सच्चा किराँती युग पुरुष श्रीजंगा थेपे लिम्बूलाई सधैँ अमर रहन्। जय श्रीजंगा भनेर लेख्नु भएको छ चेमजोङजीले। यहाँलाई धेरै धेरै धन्यवाद छ। पक्कै पनि किराँत संस्कृति, किराँत भाषा, किराँत लिपि एउटा मानिस जो व्यक्ति आफ्नो भाषा र लिपि र संस्कृतिलाई बचाउन चाहन्छ त्यो मान्छे, त्यो मानिस त्यो बेला आफ्नो ज्यानलाई आहुति दिनु पर्यो। यतिखेर सम्पूर्णमा सेवारो किराँत भाषा लिपिका पुनरुत्थापक श्रीजंगा थेपे ज्यूलाई अगाध श्रद्धा भनेर दिल लिम्बू ज्यूले संयुक्त अरब इमिरेट्सबाट लाइभ हेरिरहनु भएको छ। यसै गरी मिन सोताङले ओ तागेरानी अफमाङे सेवारो भनेर चाहिँ
लेख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हामी संसारभरिका किराँत धर्मावलम्बीहरूलाई यो कार्यक्रम, यो सेवा भइरहेको श्रीजङ्गा गाउँपालिका वडा नम्बर 4 स्थित श्रीजङ्गा मिङसो माङहिमको यो माङहिम लिएर भइरहेको कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्ने प्रयास गरेका छौँ। यहाँहरूको सदा सर्वदा सहयोगको पनि अपेक्षा गर्छौँ। र आदरणीय दर्शक महानुभावहरू आदरणीय तमाम दर्शक महानुभावहरू विभिन्न देशबाट हामीलाई हेरिरहनु भएको छ, हामीलाई माया गर्नुभएको छ। भर्चुअली कनेक्टिङ किराँत संसारभरि जोडिएका छन्। भर्चुअली कनेक्टिङ किराँत विभिन्न देशमा स्थापना भएको छ। विभिन्न देश, विभिन्न मुलुकबाट आज यो अत्यन्तै सुन्दर क्षेत्र जहाँ यहाँबाट फक्ताङलुङ सोझै देख्न सकिन्छ, यहाँबाट सिरिङचोक देख्न सकिन्छ। यो अत्यन्तै धार्मिक तथा अत्यन्तै रमणीय स्थल तेल्लोक जहाँ श्रीजङ्गा सिंहथेबेले आजभन्दा 317 वर्ष अगाडि जन्मिनु भएको स्थलबाट भर्चुअली कनेक्टिङ किराँतले श्रद्धालु धर्म प्रेमी महानुभाव र सम्पूर्ण दर्शक श्रोताहरूलाई हामी प्रत्यक्ष रूपमा जानकारी गर्ने प्रयत्न गरेका छौँ। यहाँहरूको माया, यहाँहरूको सद्भाव, यहाँहरूको प्रेरणाले गर्दा किराँत धर्म सम्बन्धी विविध जानकारी गराउनेछौँ भने आज विशेष यो श्रीजङ्गा स्पोर्टिङ क्लबको मुख्य संयोजन तथा श्रीजङ्गा गाउँपालिका लगायत श्रीजङ्गा मिङसो माङहिमको सहयोगमा श्रीजङ्गा फुटबल गोल्ड कप पनि आजैबाट सुरु हुनेछ भने पुस 4 गते सम्पन्न हुनेछ। दृश्यमा यतिखेर सेवाको तयारी भइरहेको छ। म यहाँलाई जानकारी गराउन चाहन्छु, यो सेवाको पुरै लाइभ पनि हामी गर्न सक्दैनौँ, किनभने हामीले उद्घाटन खेलको पनि हामी लाइभ गर्नेछौँ। यो माङहिमको केही छेउमा, माङहिमकै आसपासमा ग्राउन्ड छ जहाँ श्रीजङ्गा फुटबल क्लब गोल्ड कप आज सुरु हुँदैछ। तमाम दर्शक महानुभावहरू हामीलाई कुन कुन देशबाट हेरिरहनु भएको छ कृपया कमेन्ट लेखिदिनु होला। बुद्धिमान राईले पनि हेरिरहनु भएको छ। सेवारो सम्पूर्णमा भन्नुभएको छ। सेवारो 317औं जन्मजयन्तीको पावन अवसरमा सम्पूर्ण किराँत धर्मावलम्बी विश्वमा छरिरहनु भएका मानव जाति सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यही अंशी श्रीजङ्गा जहाँ महागुरु फाल्गुनन्द, त्यही अंशी श्रीजङ्गा यहाङ कान्देनाङ सोदुङ्गे लेपहाङ किराँत समुदायमा नजन्मिनु भएको भए सायदै धर्म संस्कृति सँगसँगै किराँत भाषा लिपिको लोप नै हुने थियो होला। जहाँ श्रीजङ्गाको जन्मले त्यही अंशी श्रीजङ्गाको जन्मले किराँत लिपि, किराँत भाषा, किराँत साहित्यको संरक्षण भएर नै होला आज हामीले सामजिक मुन्दुम, यामजिक मुन्दुम लगायत विभिन्न मुन्दुमहरू भाषण गरेर हामी छाती फुलाएर अगाडि बढेका छौँ। दर्शक महानुभावहरू हामी प्रयत्न गरिरहेका छौँ। इन्टरनेटको पहुँच त्यति सहज र सरस तरिकाले छैन। यहाँ एनटिसी नेटवर्कको 4G लाई प्रयोग गरेका छौँ हामीले। माङसेवा सामा सँगै वरुम साबा सम्पूर्ण यहाँहरू तयारी अवस्थामा हामीले देखाउन लागिरहेका छौँ। तयारी अवस्थामा देखिएको छ। साम्याङमा लिङे, युपावा लिङे, थाकथाकुम लिङदेन महागुरु फाल्गुनन्द लिङदेन ज्यूको दिव्य उपदेश अनुरूप आज जन्मजयन्तीको दिन, जन्मदिनको दिन हामीले श्रीजङ्गा त्यही अंशी श्रीजङ्गालाई सम्झेका छौँ। श्रीजङ्गा सिंहथेबे जस्तो शक्तिशाली मानवहरूको, महामानवहरूको फेरि पनि जन्म होस्। यहाँ त्यही अंशी श्रीजङ्गा जस्ता महान व्यक्तिहरूको जन्म होस् भनेर पनि हामी सेवा गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ।
आज श्रीजङ्गा गाउँपालिकाले स्थानीय रूपमा गाउँपालिका भरिका सरकारी कार्यालय विद्यालय बिदा गरेको छ। आज श्रीजङ्गा सिंहथेपेज्यूको जन्म जयन्तीको अवसरमा बिदा घोषणा गरेको जानकारी प्राप्त भएको छ। श्याम लिम्बू हामीलाई हेरिरहनु भएको छ, ओत मागे सेवारो भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद। यहाँले हामीलाई निरन्तर हेरिदिनु होला, साथ दिनु होला भन्ने हामीले अपेक्षा गरेका छौँ। छोटो छोटो ल सेवा गरेको भिडियोमा ल मैले 4G कनेक्ट गरेर यहाँ वाइफाई उयो गरेको थिएँ। र म यहाँलाई यो भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट अर्को दृश्य देखाइरहेको छु। यहाँ यस संरचनालाई श्रीजङ्गा मिङसो माङहिमलाई सहयोग गर्नको लागि यहाँ लेखिएको छ पल्लो किराँत लिम्बुवान राज्य प्रदेश नम्बर 1 ताप्लेजुङ जिल्ला श्रीजङ्गा गाउँपालिका 4 साबिक तेल्लोक किराँत समुदायको किराँत भाषा लिपिका पुनरुत्थानकर्ता त्यही अंश श्रीजङ्गा सिंहथेपेको जन्म स्थल तेल्लोक टारमा स्वर्गीय माङथेपे देवमाया सिंहथेपेद्वारा पति स्वर्गीय जगतबहादुर सिंहथेपेको नाममा 2 रोपनी 9 आना तथा दुर्गाबहादुर सिंहथेपेद्वारा स्वर्गीय थुप्पुको थेपे लीलामाया सिंहथेपेको नाममा 1 रोपनी 5 आना अनुदान जग्गामा निर्मित त्यही अंश श्रीजङ्गा मिङसो माङहिमको उद्घाटन वर्तमान किराँत धर्मगुरु मैगुम अंशी माङलिङदेन आत्मानन्द सिंह तथा किराँत धर्मगुरु आमा मैगुम अंशी मामङ साँबा पवित्र हाङमा लिङदेन जीवहरूको गरिबामय देव सवारमा मिति 2075 साल मङ्सिर 29 गतेका दिन देव हस्तबाहुलीबाट र प्रदेश नम्बर 1 का मुख्यमन्त्री शिरधन राईज्यूको प्रमुख आतिथ्यमा उद्घाटन कार्य सम्पन्न भई यस महान मानवको जन्मथलोमा माङहिम निर्माण गरेर आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण महानुभाव सहयोगी योगदानदाताहरूको उच्च मूल्याङ्कन गर्दै सहयोगदाताहरूको विवरण तामापत्रमा निर्माण गरी उल्लेख गरिएको छ भनेर यहाँ उल्लेख गरेको छ। यहाँ सहयोग गर्ने हुने महानुभावहरूको नामावली वाचन गर्न चाहन्छु। दुर्गाबहादुर सिंहथेपे, श्रीमती शीला मादेन सिंहथेपे, छोरीहरू प्रभा उषा सिंहथेपे परिवार, श्रीजङ्गा गाउँपालिका 4 तेल्लोक, हाल बेलायतमा हुनुहुन्छ। रु 18,52,915 रुपैयाँ सहयोग गर्नुभएको छ। यसैगरी रामकुमार सिंहथेपे, श्रीमती आशा थोप्रा सिंहथेपे, छोरीहरू डाक्टर अपेक्षा सिंहथेपे, अनुज्ञा रचना सिंहथेपे परिवार, श्रीजङ्गा गाउँपालिका 4 ताप्लेजुङ, हाल युकेमा हुनुहुन्छ। 12,01,459 रुपैयाँ सहयोग प्राप्त भएको छ। उहाँहरूको यो सहयोगले नै यो माङहिमको निर्माण भएको समय रहे सम्पूर्ण नामावली टालिएका छन्, टाँसिएका छन्, तामापत्रमा राखिएका छन्। उक्त नामावलीहरू वाचन गर्छु। यसैगरी लङ्कनाथ सिंहथेपे, श्रीमती छलीमाया लिङदेन सिंहथेपे परिवार, धरान 19 सुनसरी 3,33,333 रुपैयाँ सहयोग गर्नुभएको रहेछ। यसैगरी स्वर्गीय दिपा थुप्पुको थेपे परिवारबाट जन्म 2012, मृत्यु 2057, 9/4, पति कुलबहादुर सिंहथेपे, बहिनी फुलमाया वरुमहाङ सिंहथेपे, छोराहरू सुभाष जीवन सिंहथेपे, छोरी ज्वाइँ चन्द्रकला गगन घिमिरे, छोरी ज्वाइँ देवकला दीपक साम्पाङ राई, धरान 17, हाल बेलायतमा हुनुहुन्छ। 2,76,834 रुपैयाँ। यसैगरी उपेन्द्र सिंहथेपेको नाममा बाबु स्वर्गीय भीमराज सिंहथेपे, आमा स्वर्गीय पदिमाया पारा सिंहथेपे, छोराहरू कालीबहादुर चन्द्रबहादुर शेरबहादुर अनन्त रामकुमार रणबहादुर सिंहथेपे, छोरी केश माया सिंहथेपे परिवार, श्रीजङ्गा गाउँपालिका 4 ताप्लेजुङबाट रु 2 लाख रुपैयाँ। यसैगरी शिवप्रसाद साम्यू परिवार, धरान हाल बेलायतमा हुनुहुन्छ। 1,37,000। भरतबहादुर थङ्गम्बा परिवार, बेलायतमा हुनुहुन्छ। 1,15,000। बाबु स्वर्गीय चन्द्रबहादुर काम्भा बोकिम, आमा स्वर्गीय विष्णुमाया इङवाराम बोकिमको नाममा, छोरी ज्वाइँ विमला बोकिम वीरेन्द्र खिमदिङ, हाल बेलायतमा हुनुहुन्छ। 1,12,000। यसैगरी कमल कुमार सिंहथेपे परिवार, हाल बेलायतमा हुनुहुन्छ। 1,11,111। कमला सिंहथेपे परिवार,
हाल बेलायतमा हुनुहुन्छ 1,11,000। लीलाबहादुर सिंहथेपे परिवार धरान हाल बेलायतमा हुनुहुन्छ 1,05,000। रणमान सिंहथेपे श्रीमती तुलाहाङमा साँबा सिंहथेपे परिवार माङसेबुङ 5 इलाम 90,000। कमला मादेन परिवार हाल बेलायतमा हुनुहुन्छ 54,200। सिंहथेपे रिता नेम्बाङ श्रीमान भीम कुमार नेम्बाङ शिव 87 झापा 54,200। यसै गरी देवचन्द्र मादेन परिवार हाल बेलायतमा हुनुहुन्छ 50,600। हरि गुरुङ परिवार पोखरा 19 50,555। सुभाष मादेन परिवार हाल बेलायतमा हुनुहुन्छ 50,500 छ। रेणुका सिंहथेपे तामलिङ परिवार हङकङमा हुनुहुन्छ 50,105। दिवस तबेबुङ थोप्रा परिवार धरान 10 हाल बेलायतमा हुनुहुन्छ 50,100 गरी धेरैभन्दा धेरै महानुभावहरू हुनुहुन्छ। मैले नाम केहीको नामहरू केही समयपछि जोड्नेछु। कुमार मादेन परिवार बेलायतमा हुनुहुन्छ 50,100। यसै गरी पञ्चराज तबेबुङ थोप्रा परिवार हाल बेलायत 50,000। गणेश इजम परिवार बेलायत 50,000। किरा धर्म युके सङ्घबाट राष्ट्रिय समिति युके हुनुहुन्छ 50,000 लगायत विभिन्न नामहरू। विद्याचन्द्र थुपुको थेपे परिवार बेलायतमा हुनुहुन्छ 50,000। कीर्तिमाया सिंहथेपे सेम्बु परिवार हङकङ 50,000। कल्पना लङवा सिंहथेपे धरान 19 धरान 14 सुनसरी 30,900 गरी धेरैभन्दा धेरै महानुभावहरूले सहयोग गर्नेहरूको नामहरू यहाँ देखिरहेको छु। र यो धेरैभन्दा धेरै यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। केही समय पछाडि औपचारिक रूपमा यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसैले सम्पूर्ण अतिथिज्यूहरूलाई यो खेल मैदानको परिसरभित्र चाँडोभन्दा चाँडो उपस्थित भइदिनको लागि पनि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दै हाम्रो कार्यक्रमको उद्घाटन पछाडि हामी भैलीपूर्ण खेललाई सुचारू गर्नेछौँ। त्यसै कारणले गर्दा उहाँ खेलाडी मित्रहरू पनि दाय व्यवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रिय दर्शक महानुभावहरू, अब यहाँ सेवा सुचारू भइरहेको छ, सेवा सञ्चालन भइरहेको छ। म सेवाको केही दृश्य एकैछिन भए पनि यहाँलाई देखाउन चाहन्छु। सम्पन्न गराउनको निमित्त स्पोर्टिङ क्लबका सम्पूर्ण भोलिन्टियर्स मित्रहरू साथै लोक सर्भिसका मित्रहरू केही समय पछाडि खेल सञ्चालन गरिरहेको कारणले गर्दा सम्पूर्ण मित्रहरूलाई तयारी अवस्थामा रहिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। विश्वमा शान्ति छाओस्, विश्व शान्ति मानव एकताका लागि किराँत धर्मावलम्बीहरूले युग पुरुषहरूको जन्मदिनका दिन सावायत नामदुङ लादुङ सेमे सेवा यसरी गर्छन्। यतिखेर हामीलाई यो लाइभमा माङसेबुङबाट पनि हेरिरहनु भएको छ। मेनेन्द्र शेर्माले हामीलाई माङसेबुङबाट हेरिरहनु भएको छ। आज यो औपचारिक श्रीजङ्गा मिङसो माङहिम अन्तर्गत खेल मैदानमा श्रीजङ्गा गोल्ड कपको पनि प्रत्यक्ष प्रसारण रेडियो माङसेबुङ 104.6 मेगाहर्जमा हामी गर्नेछौँ।
यतिन्जेल हाम्रो लाइभ हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब म यो लाइभ औपचारिक कार्यक्रमतर्फ जोड्नका लागि म तयारी रहनेछु। यहाँहरू हेर्दै गर्नुहोला, भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजलाई फलो गरिदिनुहोला। धन्यवाद। हार्दिक स्वागत गर्न चाहन्छौँ हामी कनेक्टिङ किराँतबाट। अतिथिको आसन ग्रहण गरिदिनको लागि इलाका प्रहरी कार्यालय इन्चार्ज श्री रामकुमार महतोज्यूलाई पनि म सामाजिक विकास हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथि त्यसै गरी यहाँ आगमन भइसकेको छ। अतिथिको आसन ग्रहण गरिदिनको लागि औपचारिक सुरुवात भइसकेको यहाँ श्रीजङ्गा गाउँपालिका शिक्षा अधिकृत श्री बुद्धि खतिवडाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनको लागि श्रीजङ्गा गाउँपालिका 4 नम्बर वडाका सदस्य ज्यूहरू श्री सुरेन्द्र कुमारी आरामज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि श्रीजङ्गा गाउँपालिका 4 नम्बर वडा सदस्य श्री विमला साम्यो महाबज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणका क्रममा श्रीजङ्गा गाउँपालिका 4 नम्बर वडाका सदस्य श्री चन्द्र पराज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा श्रीजङ्गा गाउँपालिका 4 नम्बर वडा सदस्य श्री रूपा घतानीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा नेपाली कांग्रेस तेल्लोका सभापति तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा नेकपा एमाले तेल्लोका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा नेकपा माओवादी केन्द्र तेल्लोका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा संघ लिम्बुवान मञ्च नेपाल तेल्लोका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा तेल्लोक माविका अध्यक्ष विविसिया अध्यक्ष श्री टेकदास थेमेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा तेल्लोक माविका प्रह तथा श्रीजङ्गा सिंहथेबे स्मृति संस्थाका अध्यक्ष साथै तेल्लोक स्पोर्टिङ क्लबका सल्लाहकार श्री रुकमान थेबेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा नेपाल बैंक लिमिटेड श्रीजङ्गा शाखाका प्रबन्धक तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा प्रथम श्रीजङ्गा गोल्ड कप
का ट्रफी तथा दोस्रो पुरस्कारका प्रायोजक सरेलुङ कान्छा जगत बहादुर सिंहथेबेका बुहारी तथा दुर्गा बहादुर सिंहथेबेको श्रीमती शिलामादेन सिंहथेबे र छोरी रीता सिंहथेबेज्यूलाई पनि अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा युवा संघ महासभा नेपालका केन्द्रीय सदस्य पदम चेजी मावज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा रेडियो माङसेबुङका स्टेशन प्रमुख सुमन लाउती ज्यूलाई पनि अतिथिको आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा चुलाचुले मिडिया युट्युब च्यानलका पत्रकार तथा आजका कार्यक्रम लाइभ प्रस्तुता चेतन आङथुबोज्यूलाई पनि अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले अतिथिकै आसन ग्रहणको क्रममा पूर्ण दोहोर्याए। प्रथम श्रीजंगा गोल्ड कपका लागि ट्रफी तथा दोस्रो पुरस्कार प्रायोजक सरेलुङ कान्छा जगत बहादुर सिंहथेबेका बुहारी तथा दुर्गा बहादुर सिंहथेबेको श्रीमती शिलामादेन सिंहथेबे र छोरी रीता सिंहथेबे नेम्बाङ ज्यूलाई अतिथिको आसन गरिदिनको लागि पुनः म अनुरोध गर्दै त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनको लागि फर्स्ट रेफ्री नेशनल रेफ्री राष्ट्रिय रेफ्री प्रकाश काफ्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चुलाचुली मिडिया युट्युब च्यानलका पत्रकार तथा आजका कार्यक्रम लाइभ प्रस्तुता चेतन आङथुबोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा श्रीजंगा माहिम निर्माण समितिका अध्यक्ष सुबेदार भीमबहादुर थेबेज्यूलाई पनि अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन गरिदिनको लागि तेलुक स्पोर्टिङ क्लबका सल्लाहकार साथै तेलुक क्लबका कोच दिल्ली गुरुङज्यूलाई पनि अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन गरिदिनको लागि तेलुक स्पोर्टिङ क्लबका सल्लाहकार श्री सुजन मावज्यूलाई पनि अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन गरिदिनको लागि तेलुक स्पोर्टिङ क्लबका कोषाध्यक्ष श्री दिनेश भट्टराईज्यूलाई पनि अतिथिको आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन गरिदिनको लागि तेलुक स्पोर्टिङ क्लबका सदस्य श्री नरेन्द्र कुमार भट्टराईज्यूलाई पनि अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन गरिदिनको लागि तेलुक स्पोर्टिङ क्लबका सहसचिव सुमन भट्टराईज्यूलाई पनि अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। क्लबका समितिका मित्रहरूको पदको वर्गीयता तलमाथि भए माफी पाऊ। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा तेलुक स्पोर्टिङ क्लबका उपाध्यक्ष श्री सबिन थेबेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी सबै टिमका खेल व्यवस्थापक जीवहरू, खेल प्रशिक्षक जीवहरू, खेल क्याप्टेन जीवहरू यथास्थानमा आसन ग्रहण गरिदिनको लागि पनि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ। मैले अतिथिकै आसनको क्रममा पुनः दोहोऱ्याउन चाहे इलाका प्रहरी कार्यालय तेल्लोको इन्चार्ज श्री रामकुमार महतोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु भने स्वास्थ्य चौकी तेल्लोका इन्चार्ज तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र अहिले हामी अतिथिको आसन ग्रहणको अन्तिममा छौं। आवश्यकता परेको खण्डमा पूर्ण जोड्ने यहाँहरूलाई अनुरोध गर्दै ऐतिहासिक व्यक्तित्व श्रीजंग सिंहथेबेको 317औं जन्म जयन्तीको अवसरमा तेल्लोक स्पोर्टिङ क्लबद्वारा आयोजना गरिएको प्रथम श्रीजंग गोल्ड कप फुटबल प्रतियोगिता 2078 को आज हामी उद्घाटन कार्यक्रममा छौं। अहिले हामी यो अतिथिको आसन ग्रहणको अन्तिम दूरीमा छौं भने त्यसैगरी आज यस कार्यक्रमको उद्घाटन गरिदिनको लागि प्रमुख अतिथि साथै नेपाल सरकार 1 नम्बर प्रदेशका सामाजिक विकास राज्य मन्त्री माननीय विष्णुमाया तुम्बाम्फेज्यूलाई दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अहिले अतिथि प्रमुख अतिथि साथै अतिथिज्यूहरूबाट उद्घाटन कार्यक्रम भइरहेको छ। कृपया बेजोड तालीले सम्मान जनाइदिनको लागि पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूको हस्तवालीबाट धन्यवाद छ। प्रमुख अतिथि साथै विशिष्ट अतिथि साथै अतिथिज्यूहरूलाई प्रथम श्रीजंगा त्यसैगरी खेलकुद प्रतियोगिता अन्तर्गत अब टेएनसी श्रीजंगा सुरु भए सिंहथेबेको योगदानको कदर गर्दै उहाँको प्रति भावपूर्ण श्रद्धाञ्जली गरिदिनको लागि 1 मिनेट मौन धारण गरिदिनको लागि म सम्पूर्ण अतिथि साथै सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई उठेर सम्मान जनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। संसारभरि रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू यथास्थानदेखि उठेर 1 मिनेट मौन धारण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। टाइम सुरु।
धन्यवाद छ सम्पूर्ण अतिथि साथै दर्शक महानुभावज्यूहरूलाई अहिले तेङसी श्रीजंगा सिंहथेबेको योगदानको कदर गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जलीको कार्यक्रम सकिसकेको छ। त्यसै गरी फेरि हामी कार्यक्रमलाई त्यसै गरी फेरि राष्ट्रिय गानको सम्मानको लागि सम्पूर्ण अतिथिज्यूहरू साथै सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई यथा स्थानदेखि उठेर राष्ट्रिय गानको सम्मानको निमित्त उठिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ सम्पूर्ण अतिथिज्यूहरू साथै खेलप्रेमी महानुभावज्यूहरूलाई। त्यसै गरी श्रीजंगाको फोटोमा माल्यार्पण गरी सम्मान जनाइदिनको लागि सम्पूर्ण अतिथि साथै प्रमुख अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। तमाम दर्शक महानुभावहरू, यतिखेर प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूले तेङसी श्रीजंगा सिंहथेबेको तस्बिरमा माल्यार्पण कार्यक्रम भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले तेङसी श्रीजंगा सिंहथेबेको फोटोमा माल्यार्पण भइरहेको छ।
टेबलै हलिँदैछ टेबल मुनि खुट्टामा चाहिँ लाउँछ खुट्टामा ढुङ्गा अलिकति यस्तो डाउन फुल मात्रै गरौँ न माला होइन प्रमुख अतिथि विशेष अतिथि लगायत अन्य अतिथिज्यूहरूले आज ती अंशी श्रीजंगा सिंह थेपेज्यूको तस्बिरमा माल्यार्पण कार्यक्रम भइरहेको तमाम दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ। आज यस कार्यक्रमलाई हामीले रेडियो माङ्सेबुङ एक्सिस गजबाट पनि प्रत्यक्ष प्रसारण श्रीजंगा सिंहथेबेको फोटोमा पेजबाट लाइभ गरिरहेका छौँ। प्रमुख अतिथि विशिष्ट अतिथि साथै सम्पूर्ण अतिथिज्यूहरूबाट भइरहेको छ। त्यसै गरी अबको कार्यक्रम रहेको छ प्रायोजकहरू द्वारा ट्रफी उद्घाटन गर्ने उहाँ प्रायोजक ज्यूहरूलाई अगाडि आएर ट्रफी उद्घाटन गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। अहिले श्रीजंगा सिंहथेबेकै ताली एकदम जोरदार तालीले पनि साथ दिनको लागि म सम्पूर्ण उपस्थित महानुभाव दर्शकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। प्रथम श्रीजंगा गोल्ड कप 2078 को यो 3 वर्षे रनिङ ट्रफी उद्घाटन भइरहेको छ। धन्यवाद छ। अहिले श्रीजंगा गोल्ड कप को प्रथम ट्रफी उद्घाटन भइसकेको छ र यो ट्रफी प्रायोजक गर्नुहुने सम्पूर्ण परिवारज्यूहरूलाई हामी आयोजक कमिटीको तर्फबाट र सिङ्गो तेल्लोक वासीको तर्फबाट यहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी कार्यक्रम गोल्ड कप कार्यक्रमलाई सञ्चालन गरिरहनुभएका कार्यक्रम सञ्चालक ज्यू, आजको यस कार्यक्रमका अध्यक्ष ज्यू र यो कार्यक्रममा आयोजकको निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका संघीय लोकतान्त्रिक मञ्च लिम्बुवान केन्द्रीय उपाध्यक्ष तथा 1 नम्बर प्रदेश सामाजिक विकास राज्य मन्त्री माननीय विष्णुमाया तोमापेज्यू, मञ्चमा आसीन रहनुभएका श्रीजंगा गाउँपालिकाका उपाध्यक्षज्यू, संघीय लिम्बुवान मञ्च ताप्लेजुङ जिल्ला अध्यक्ष भूपेन्द्र महाबुज्यू, श्रीजंगा गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष तथा यस क्लबका सल्लाहकार श्री रूपदास भट्टराईज्यू, मञ्चमा आसीन रहनुभएका श्रीजंगा गाउँपालिकामा कार्यरत शिक्षा अधिकृत श्री बुद्धि प्रसाद खतिवडाज्यू, र आयोजकको निमन्त्रणलाई स्वीकार गरेर
यस कार्यक्रममा उपस्थिति जनाइरहनुभएका विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, इलाका कार्यालय प्रहरी तेल्लोका प्रमुखज्यू, त्यस्तै गरेर यो प्रथम श्रीजंगा गोल्ड कप कार्यक्रममा यो फुटबल कार्यक्रमलाई सञ्चालन गर्नको निमित्त खटिरहनुभएका राष्ट्रिय रेफ्रीज्यूहरू, त्यस्तै मञ्चमा आसीन रहनुभएका श्रीजंगा गाउँपालिका वार्ड नम्बर 4 मातहतका वडा सदस्यज्यूहरू, तेल्लोक माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा यस तेअंशी श्रीजंगा सिंहथेबे स्मृति संस्थाका कोषाध्यक्ष श्री तेजदास थेबेज्यू लगायत मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, बाहिर प्यारापिटमा आजको यस कार्यक्रमलाई हेरिरहनुभएका दर्शक महानुभावहरू, त्यस्तै भर्चुअल कनेक्टिङ किराँत मार्फत आजको यस कार्यक्रमलाई विश्वभरि लाइभ प्रसारण गर्नको निमित्त आउनुभएका रेडियो माङसेबुङका स्टेसन म्यानेजरज्यू, त्यस्तै गरेर चुलाचुली मिडियाका यस कार्यक्रमका लाइभ प्रस्तुता चेतन आङथोपोज्यू, विभिन्न पत्रकार महानुभावहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, खेलाडी मित्रहरू लगायत कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा आज हुन गइरहेको यो 317औं तेअंशी श्रीजंगा सिंहथेबेको जन्म जयन्ती समारोह मूल आयोजक समितिको तर्फबाट यहाँहरूलाई धन्यवाद सहित न्यानो अभिवादन गर्न चाहन्छौँ। अहिले हामीहरू जन्म जयन्ती समारोहको प्रथम दिनमा श्रीजंगा गोल्ड कप कार्यक्रमको समुद्घाटनको दिनमा पनि छौं। त्यसैले यहाँ उपस्थित हुनुभएका हाम्रो माननीय राज्य मन्त्रीज्यूलाई, गाउँपालिकाको उपाध्यक्षज्यूलाई लगायत सरकारवाला सम्पूर्ण महानुभावहरूमा संस्थागत रूपमा हामीले आजसम्म गर्दै गइरहेका कामहरू र अब राखिएका रणनीतिहरू त्यसको बारेमा पनि जानकारी गराउनको लागि मैले सान्दर्भिक ठानेको कुराले गर्दाखेरि यस विषयमा आफ्ना कुराहरू राख्नको लागि यहाँहरूमाझ अनुमति माग्दछु। तेअंशी श्रीजंगालाई हामी किराँत लिम्बू भाषाका पुनरुत्थानकर्ता, एक महान व्याकरणकार, आध्यात्मिक चिन्तक, समाज सुधारक, तत्कालीन समयका प्रकाण्ड विद्वान यी विभिन्न उपनामले चिन्दै आएका छौं र यो विशेष गरेर श्रीजंगा लिपिमा लेखिने लिम्बू भाषा, यो भाषाको उत्थान, संरक्षण, सम्वर्धन, विकास र प्रचार प्रसार गर्ने सन्दर्भमा उहाँले शहादत प्राप्त गर्नुभएको थियो। यस अर्थमा हामी श्रीजंगालाई नेपालको एक पहिचानवादी आन्दोलनका महान अभियानकर्ताको रूपमा चिन्छौं। यसरी उनले लिम्बू भाषाको
पुनरुत्थान गर्दै प्रचार गर्ने काममा जातीय अस्तित्व, जातीय संरक्षण र नेपालको विभिन्न भाषाभाषीहरूको उत्खनन, खोज अनुसन्धान गर्नको निम्ति उहाँले जीवन शहादत प्राप्त गर्नुभएको थियो। यस अर्थमा अहिले उहाँको जन्मस्थलमा यो भाषाको विकास, यसको संरक्षण र सम्वर्धन गर्ने सन्दर्भमा स्थानीय सरकार, हामी विभिन्न सङ्घ संस्थाहरू र पहिचानवादी जुन हामी पहिचान कायम गर्ने सन्दर्भमा अहिले विभिन्न क्षेत्रहरूमा काम गरिरहेका छौँ। ती सबैले अहिलेको यो भाषाको विकासको निम्ति यहाँ गरिरहेको कार्यक्रमको बारेमा जानकारी राख्नको निमित्त आवश्यक हुन्छ। अहिले श्रीजङ्गा गाउँपालिकाले सामुदायिक विद्यालय मार्फत लिम्बू भाषा र लिपि आनीपान संरक्षण कार्यविधि 2077 निर्माण गरेको छ र यो कार्यविधि निर्माण भइसकेपछि अहिले यो श्रीजङ्गा गाउँपालिका मातहत पठन पाठन भइरहेका जम्मा 41वटा विद्यालयहरू मध्ये अधिकांश विद्यालयहरूमा अहिले लिम्बू भाषा पठन पाठन भइरहेको छ। र नेपालको संविधानले प्रदत्त गरेको हक अन्तर्गत प्रत्येक आदिवासी जनजातिहरूले प्राथमिक तहसम्म आफ्नो मातृभाषामा पठन पाठन गर्न पाउँछन् र त्यो हक हुनेछ भन्ने अधिकार सुनिश्चित गरेको छ। तर संविधानमा प्रदत्त त्यो अधिकारहरू व्यावहारिक रूपमा कसरी कार्यान्वयन भइरहेका छन्, यो अहिले एक चासोको विषय छ। श्रीजङ्गा गाउँपालिकामा यो कार्यविधि लागू भइसके पछाडि जतिवटा विद्यालयहरूमा लिम्बू भाषाको पठन पाठन भइरहेको छ, त्यसमा भाषाका थुप्रै समस्याहरू हामीले देखिरहेका छौँ। जस्तो लिम्बू भाषा पठन पाठन गर्ने हाम्रो शिक्षकहरूको लागि तलब भत्ताको व्यवस्था अलिक फरक ढङ्गले गरिएको छ। यहाँ यसको मतलब डेली वाइजेसमा उहाँहरूलाई पठन पाठन गर्ने कामको जिम्मेवारी तोकिएको छ र प्रत्येक पिरियडको 100 रुपियाँ पाउने कार्यविधि निर्माण गरेर यो पठन पाठनको कुरालाई अगाडि बढाइएको छ। र यसमा समस्या के छ त भन्दाखेरि यो लिम्बू भाषा पढाउने शिक्षक शिक्षिकाहरूले विद्यालय गएको दिन मात्रै पारिश्रमिक पाउँछन्। बाँकी सार्वजनिक बिदाको दिन, शनिबार, कुनै चाड पर्व अथवा विद्यालय नखोलेको दिन उहाँहरूको पारिश्रमिक हुँदैन। त्यसकारण यो कुरालाई हामीले संस्थागत रूपमा पटक पटक उठाएका पनि हौँ। हाम्रो गाउँपालिका शिक्षा हेर्ने हाम्रो शिक्षा अधिकृतज्यू यही हुनुहुन्छ। यस विषयमा हामीले यो कुरालाई अलिकति संशोधन गरेर जाउँ, कम्तीमा पनि शिक्षकहरूको सम्मान गरौँ, सम्मानजनक ढङ्गले शिक्षकहरूलाई विद्यालय जाने एउटा वातावरण बनाऊ। यसको लागि अहिले न्यूनतम सामुदायिक विद्यालयमा काम गर्ने कार्यालय सहयोगी लगायत विद्यालयमा कार्यरत कर्मचारीहरूले यो चौमासिक उहाँले एकपटक लिइसक्नु भएको छ। उहाँहरूको तलब वृद्धि गरेर अहिले 15,000 को दरले राखिएको छ। हाम्रो माग के हो भने न्यूनतम पनि सामुदायिक विद्यालयमा काम गर्ने कार्यालय सहयोगी, बाल विकासमा काम गर्ने शिक्षिका लगायत सामुदायिक विद्यालयमा काम गर्ने कर्मचारी सरह भाषा शिक्षकको तलबको व्यवस्थापन गरौँ। त्यसको लागि कुन स्रोतको व्यवस्थापन गर्नुपर्छ, स्थानीय सरकारलाई हामीले कसरी सहयोग गर्नुपर्छ, त्यस विषयमा हामीले पटक पटक कुरा उठाएका हौँ र यसको सम्बोधन स्थानीय सरकारले गर्नै पर्छ, यो जरुरी छ। र स्थानीय सरकारले यो कुरालाई यदि सम्बोधन गर्यो भने साँच्चै अर्थमा यो श्रीजङ्गा जन्म जयन्ती समारोहमा हामी उपस्थित भएको कुरा यथार्थ तथ्यगत हुन सक्छ र यसको औचित्य पुष्टि हुन्छ।
त्यसकारण उहाँले लिम्बू भाषा संरक्षण सम्वर्धनको लागि गर्नुभएको त्याग, तपस्या, योगदानको उच्च मूल्याङ्कन र कदर हुन्छ भनेर हामीले यो कुरा पटक पटक उठाइरहेका छौँ। यहाँ सिरजंगा गाउँपालिका मातहतका स्थानीय सरकारको उपाध्यक्षज्यू पनि यही हुनुहुन्छ। भरसक यो विषयलाई उहाँले गम्भीर रूपमा लिएर यही आउने हिउँदे अधिवेशनदेखि नै सम्बोधन गरेर जानुभयो भने हाम्रो माग पनि पूरा हुन्छ, शिक्षा पनि सम्मानजनक ढङ्गले विद्यालयमा गरेर पठन पाठन गर्न सक्छौँ र त्यो वातावरण निर्माण गरौँ भन्ने कुरा म यहाँ उपाध्यक्षज्यूलाई पनि राख्न चाहन्छु, शिक्षा अधिकृतज्यूलाई पनि राख्न चाहन्छु। त्यो कुराको सम्बोधन होस् भन्ने हाम्रो माग हो। किनभने यो सिरजंगाको ऐतिहासिक जन्मस्थल हो। त्यो जन्मस्थल भइसकेको कारणले गर्दाखेरि यसलाई सिरजंगा लिपिमा पठन पाठन गरिने, सिरजंगा लिपिमा अध्ययन गरिने, लिम्बू भाषाको एउटा विश्वविद्यालयको रूपमा हब निर्माण गरौँ, जसले गर्दाखेरि विश्वभरि छरिएर रहेका किराँत समुदायका मान्छेहरू पवित्र सिरजंगा जन्मस्थलमा आएर शिक्षा दीक्षा लिन पाउन्, आफ्नो संस्कार स्थापना गर्न सकुन्, आफ्नो पहिचान स्थापना गर्न सकुन्, जाति भाषा सबैको यहाँ संरक्षण होस्, त्यो हाम्रो माग हो र त्यो कुरालाई सम्बोधन गरेर जानु सरकारको जिम्मेवारी पनि हो। अहिले यो सिक्किमको पूर्व कृषि मन्त्री पनि यहाँ आउनु भएको थियो 2075 सालको यो माङ्गिम उद्घाटनको कार्यक्रममा। अनि त्यसपछि सिक्किम पर्यटन बोर्डका अध्यक्षज्यू तेज लिम्बूज्यू पनि यहाँ आउनु भएको थियो। त्यस्तै गरेर लालीगुराँस गाउँपालिकाका मेयर अर्जुन मावङज्यू पनि यहाँ आउनु भएको थियो। हामी केही समय यदि पहल गऱ्यौँ भने यहाँ हामी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको पूर्व कुलपति वैदेही काइराज्यूलाई पनि निमन्त्रणा गर्न सक्छौँ। हालको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका प्राज्ञ अमर तुम्याङज्यूलाई पनि यहाँ ल्याउन सक्छौँ र यो ठाउँलाई लिम्बू भाषा जातिको शिक्षा लिने एउटा हबको रूपमा निर्माण गर्नको निमित्त कस्तो रणनीति निर्माण गर्न सकिन्छ त, त्यो अभियानलाई बढाउनु अहिलेको जरुर आवश्यकता हामीले महसुस गरेका छौँ। र यो माङ्गिम उद्घाटनकै समारोहमा हामीले प्रमुख अतिथिको रूपमा तत्कालीन 1 नम्बर प्रदेशका माननीय मुख्यमन्त्री शेरधन राईज्यूलाई पनि ल्यायौँ र यी कुराहरू हामीले उहाँलाई राख्यौँ। कार्यक्रमको सम्बोधन गर्ने सन्दर्भमा उहाँले आजबाट मेरो काँधमा नयाँ जिम्मेवारी थपिएको छ, तपाईँहरूको मागलाई म सम्बोधन गरेर जान्छु भन्ने जुन वचन दिनुभएको थियो, त्यसपछि यस ठाउँमा हामीले लिम्बू सङ्ग्रहालय निर्माण गर्नको लागि, सिरजंगाको शालिग स्थापना गर्नको लागि पटक पटक प्रपोजलहरू लग्यौँ। लगभग 2 वर्षसम्म त मैले धेरै पटक फाइल बोकेँ, तर उहाँ आउनुभयो, कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्नुभयो, उहाँले राख्नुभएको जुन कुराहरू थियो सम्बोधन चाहिँ गर्नु भएन र अहिले उहाँ मुख्यमन्त्री पदबाट हटिसक्नु भएको छ र हामीले राख्ने मागहरू पनि अब निष्क्रिय भइसकेका छन्। अहिले प्रदेश नम्बर 1 का माननीय सामाजिक विकास मन्त्रीज्यू आजको कार्यक्रमको प्रमुख अतिथि भएर यहाँ रहनु भएको छ र यो कार्यक्रमकै सन्दर्भमा म माननीयज्यूलाई के भन्न चाहन्छु भने हामीले यो विशेष गरेर जातीय पहिचानको लागि सिरजंगाको ऐतिहासिक जन्मस्थललाई एउटा पर्यटकीय, एउटा धार्मिक र यो क्षेत्रका धेरै बासिन्दाहरूसँगको रोजगार पेसा व्यवसायसँग त्यसलाई समायोजन गर्नको निमित्त यो ठाउँलाई एउटा ऐतिहासिक पर्यटकीय ठाउँ बनाऊ भन्ने मनसायले यहाँ एक शालिग निर्माण गर्ने अभियानमा छौँ हामीहरू र त्यो शालिग निर्माणको क्रम हामीले योभन्दा अगाडिदेखि नै कार्यक्रमको थालनी चाहिँ गरेका थियौँ, तर आर्थिक अभावको कारणले गर्दाखेरि त्यसले पूर्णता ग्रहण गर्न सकेको छैन र म उहाँलाई यो कुराको माग गर्दछु कि 1 नम्बर प्रदेश सरकारबाट सिरजंगाको जन्मस्थलमा कम्तीमा पनि एउटा शालिग निर्माण गरिदिनको निमित्त उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुपर्छ अब र उहाँले यो कार्यक्रम
लाई सम्बोधन गरिसके पछाडि हामीले राखेका मागहरू उहाँले सम्बोधन गरेर न्यूनतम पनि अर्को वर्ष 318औं जन्म जयन्ती समारोह मनाउँदाखेरि हामीले श्रीजंगाको शालिग नजिक बसेर त्यो जन्म जयन्ती समारोह मनाउन पाऊँ। त्यसो हुँदाखेरि हामी यस स्थानमा बसेर गौरवमण्डित हुन्छौँ। त्यो श्रीजंगा प्रतिको सच्चा सम्मान पनि हो। त्यस्तै गरेर संग्रहालय निर्माणको लागि हामीले जग्गाको व्यवस्थापन गर्ने काम गरिसकेका छौँ। त्यो संग्रहालय निर्माण गर्नको लागि हामीले मुख्यमन्त्री समक्ष कुराहरू अगाडि बढायौं र उहाँले हुन्छ भन्ने आश्वासन पनि दिनुभएको थियो, तर त्यो पूर्णता प्राप्त भएको छैन। त्यस्तै गरेर गाउँपालिकाको अध्यक्षज्यूलाई हामीले योभन्दा अघिल्लो कार्यक्रममा प्रमुख अतिथि बनाएर ल्यायौं। उहाँ यहाँ भ्याएसम्मको लागि हामीले श्रीजंगा जन्म जयन्ती समारोहको लागि विशेष गरेर उहाँलाई नै प्रमुख अतिथि बनाउँदै आएका छौँ र सायद पोहोर साल गाउँपालिकाको अध्यक्षज्यू कार्यक्रमको प्रमुख अतिथि भएर जन्म जयन्ती समारोहलाई सम्बोधन गरिरहँदाखेरि उहाँले म यो ठाउँमा न्यूनतम पनि एउटा श्रीजंगा पार्कको अवधारणा लान्छु र त्यो पार्क निर्माण गर्ने क्रममा मेरो पहल कदमी रहनेछ भन्ने कुरा राख्नु भएको थियो। तर त्यो कार्यक्रम पनि अब अहिलेसम्म सुरुवात भइरहेको छैन र हामीले संस्थागत रूपले गर्नुपर्ने मुख्य 3टा कामहरू जसलाई हामीले प्राथमिक विषयको रूपमा लिएका छौँ। यहाँ एउटा श्रीजंगाको शालिग निर्माण हुनुपर्छ। यहाँको पहिचानको जीवन्तता कायम गर्नको लागि हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिसँग जोडिएका, हाम्रो चालचलनसँग जोडिएका, हाम्रा चाडबाडसँग जोडिएका, शिक्षासँग जोडिएका कुराहरू झल्कने गरी र ती पुराना पुरातात्विक वस्तुहरूलाई संरक्षण गरेर राख्नको लागि एउटा संग्रहालय, त्यसको अवधारणा हामीले अगाडि बढाइरहेका छौँ। त्यस्तै गरेर यो ठाउँलाई एउटा पर्यटकीय ठाउँ बनाएर यहाँको होटल व्यवसाय प्रवर्धन गर्नको लागि, रोजगार सिर्जना गर्नको लागि पार्कको अवधारणा हामीले अगाडि सारेको छ। यसरी संस्थागत रूपमा बढाइएका यी 3टा कामहरू कार्यान्वयन गर्दै जाने, अगाडि बढाउँदै जाने हाम्रा प्रमुख संस्थागत रणनीतिहरू हुन्। अब यो पहिचान कायम गर्दै अगाडि बढ्ने सन्दर्भमा हामीले यो कार्यक्रमलाई पनि अलिकति पृथक ढंगले अगाडि बढाउनु पर्छ जस्तो मलाई लागिरहेको छ। किनभने यहाँ हामीले खेलहरू खेलाएर मात्रै हाम्रो धर्म, संस्कार, संस्कृति, भाषा र लिपिको संरक्षण हुँदैन। आगामी वर्षमा हामीले श्रीजंगा जन्म जयन्ती समारोह मनाइरहँदाखेरि यहाँ हाम्रो संस्कारसँग जोडिएका यालाङहरूको प्रतियोगिता होस्, केलाङको प्रतियोगिता होस्, हाकपारेको प्रतियोगिता होस्, पालामको प्रतियोगिता होस्, अनि हामीले हाम्रो भाषामा ती गीतहरू गाउन पाऊँ, हाम्रो संस्कारमा नाच्न पाऊँ र हाम्रै भाषामा हाम्रै पहिरन लाएर श्रीजंगा जन्म जयन्तीलाई मनायौं भने जन्म जयन्ती समारोहको औचित्य पुष्टि हुँदै जान्छ। त्यसको लागि स्थानीय सरकारले आयोजना त अन्य भाइ बहिनीहरूले पनि गर्न सकिहाल्छन्। आर्थिक व्यवस्थापनको पाटोमा ती कुराहरूलाई सञ्चालन गर्नको निमित्त उहाँहरूले भूमिका निर्वाह गरिदिनु भयो भने त्यो कार्य पनि अगाडि बढ्न सक्छन् भन्ने हाम्रो संस्थागत अवधारणा रहेको छ। अब अन्त्यमा यो जन्म जयन्ती समारोहलाई सभ्य र भव्य रूपले सम्पन्न गर्नको निमित्त कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई 317औं श्रीजंगा जन्म जयन्ती मूल समारोह समिति, तेलुक स्पोर्टिङ क्लब
को तर्फबाट यहाँहरूलाई पुनः स्वागत गर्दै यहाँ सबैहरुमा स्वागतम भन्न चाहन्छु र कार्यक्रम निरन्तर रूपले अगाडि बढेर शान्तिपूर्वक ढंगले सभ्य ढंगले सञ्चालन होस् भन्ने शुभकामना सहित मेरो भनाइहरु यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। धन्यवाद छ टिएनसी श्रीजंगा स्मृति संस्थाका अध्यक्ष श्री रुकमान थेपेज्यूलाई। त्यसैगरी अब हामी खेल 317औं जन्मोत्सवको अवसरमा आयोजित प्रथम श्रीजंगा गोल्ड कपका कार्यक्रमका अध्यक्षज्यू र यस श्रीजंगा पालिकाका उपाध्यक्षज्यू र सम्पूर्ण यस मञ्चमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न दलका प्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई सफल बनाइदिनको लागि आउनुहुने सम्पूर्ण दर्शकबिनहरू र फुटबल खेलाडी भाइहरू, पत्रकार बन्धुहरू र मिडिया कर्मीहरू र सुरक्षा कर्मीहरूमा नमस्कार सेवारो भन्न चाहन्छु। तेल्लो स्पोर्टिङ क्लब प्रथम यो गोल्ड कप खेल सुरु भएको यो श्रीजंगा पालिकाको प्राङ्गणमा यो खेलमा सर्वप्रथम यो मलाई जुन प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएको छ र यस आयोजक कर्मीहरूलाई धन्यवाद दिँदै मेरो आफ्नो केही कुराहरू राख्न चाहन्छु। तेल्लोक स्पोर्टिङ क्लब द्वारा आयोजित प्रथम श्रीजंगा गोल्ड कपलाई जुन बुढोसुब्बा गोल्ड कप धरान र फागुनन्द गोल्ड कप 5 थर हुँदै अन्तर्राष्ट्रिय रूपमा यो तेल्लोक स्पोर्टिङ युवा क्लब फुटबललाई एकदम अन्तर्राष्ट्रिय रूपमा चिनाउनको लागि पनि सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। फुटबल खेलाडीहरू राष्ट्र स्रोतका सम्पत्ति हुन्। यी सम्पत्तिहरूलाई संरक्षण गर्नको लागि तपाई हामी सबै यो आज यो श्रीजंगा पालिका, समाज, राष्ट्र, यो सबै राज्य तपाई हामी सबै लागेर यो खेलहरुलाई उचाइमा पुर्याउनको लागि, अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि पनि तपाई हाम्रो साथ सहयोग चाहिन्छ। र प्रदेश नम्बर 1 का खेलकुद विकास प्रदेश खेलकुद बोर्ड समिति गठन भएको छ र जुन बोर्ड चाहिँ प्रदेशका बोर्डमा प्रदेशका राम्रा खेलाडीहरूलाई प्रशिक्षण गरेर छनौट गरेर राम्रो खेलाडीहरूलाई चाहिँ अगाडि बढाउने प्रोत्साहनका लागि, त्यसको लागि प्रदेश सरकारले खेलकुदलाई बजेट व्यवस्थापन बोर्ड मार्फत केही प्रोत्साहनका लागि सहयोग गर्नको लागि म यस क्षेत्रमा पहल गर्नेछु। श्रीजंगा थेपेको सम्मानमा श्रीजंगा विश्वविद्यालयको बारेमा मैले धेरै कुराहरू उठाउने गरेको थिएँ। यहाँ भर्खरै मात्रै पनि श्रीजंगा थेपेको जीवनी यहाँ प्रस्तुत गर्ने बेलामा हाम्रो यहाँ हेड सर, मैले नाम बिर्सेँ, उहाँले राख्नु भएको थियो। हामीले विगतमा यो फुटबल खेलाउने क्रम र यो मन्दिर निर्माण गर्ने क्रममा र उद्घाटन गर्ने क्रममा हामीले विभिन्न नेताहरूलाई, मन्त्रीहरूलाई बोलाएको थियौं
र उहाँहरूले विभिन्न वचनहरू राख्नु भएको थियो, दिनुभएको थियो। तर आज त्यो वचनहरू पुरा नभइकन कोही सरकारहरू ढले र कोही उहाँहरू अब आफ्नो मन्त्री पद गुमेर गयो भन्ने कुरा राख्नु भएको थियो। र मलाई पनि लाग्छ यहाँहरूको सम्मान, यहाँहरूले जुन बोलाएर एउटा प्रमुख अतिथि बोलाएर सम्मान गर्नुभएको छ, त्यो बधाई सम्मान पाइरहँदाखेरि मलाई पनि डर लाग्छ। किनभने त्यो बोलेको वचनहरू हामीले पुरा गर्न सकेनौं भने अब म पनि ताप्लेजुङ जिल्ला यही जिल्लाको छोरी हो, अब आफ्नै गृह जिल्ला हो र कति कुराहरू हामीले बोल्ने कुराहरू भन्ने कुराहरू पुरा भएन भने फेरि पनि हामीलाई यो ठाउँमा हिँड्ने र जनताको सामु जाने ठाउँहरू रोकिन्छ भन्ने कुराहरू मलाई एकदम डर लाग्छ। र पहिलो कुरा म ढाक्न जान्दिन र सबभन्दा पहिला म नयाँ फ्रेस अनुहार अहिले गठबन्धनको सरकारमा प्रवेश भएको छु र हाम्रो अहिले तेस्रो चोटिको सरकार निर्माण भएको छ, 5 दलीय गठबन्धन निर्माण भएको छ। त्यो गठबन्धनको सरकारमा हाम्रो पार्टी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्चको तर्फबाट म प्रतिनिधित्व गरेको छु। त्यसैले गर्दा हरेक कार्यक्रमहरूमा हाम्रा नेताहरू जानुहुन्छ, मन्त्रीज्यूहरू जानुहुन्छ। अब त्यहाँ आदिवासीहरूको कार्यक्रममा जानुहुन्छ, उहाँले राख्नुहुन्छ ल है आदिवासीहरूको उत्थान गर्छौं भनेर याक्तुम चुम्लुङको कार्यक्रममा जानुहुन्छ, च्याब्रुङ भिर्नुहुन्छ, च्याब्रुङ बजाउनुहुन्छ। तर भरे त्यही च्याब्रुङ बजाउने जातिहरूको, त्यही च्याब्रुङ बजाउनेहरूको लागि त्यो च्याब्रुङ त फेरि केबाट बन्छ भन्दा गोरुको छालाबाट हैन, यस्तो के को छालाहरूबाट बन्छ। त्यो छाला बजाउने कुरा, त्यो च्याब्रुङ बजाउँदाखेरि भरे फेरि उहाँहरूलाई कानुन लगाउनुहुन्छ। अब यस्तो यस्तोहरू पनि अलिकति विवादित बाज्यको कुराहरू हुन्छ। र अर्को ठाउँमा जानुहुन्छ, ढोल झ्याम्टा बजाउनुहुन्छ, राईहरूको साकेलामा जानुहुन्छ, म यो गर्छु, राईहरूको किराँतीहरूको भाषा लिपि उत्थानको लागि म संरक्षण गर्छु, सरकारको बजेट छुट्याउँछु, प्रदेशको सरकारको बजेट छुट्याउँछु भनेर बोल्नुहुन्छ। भरे त्यहाँ फेरि पुरा हुँदैन। र त्यसैले गर्दा मैले केमा मात्र जोड्न खोजेको भने मैले श्रीजंगा थेबेको नामबाट, श्रीजंगा सिंह थेबेको नामबाट म सदनमा हुँदाखेरि धेरै पटक मैले उहाँको नामबाट विश्वविद्यालय निर्माण हुनुपर्छ भनेर मैले कुरा उठाएको थिएँ, पटक पटक उठाएको थिएँ। तर त्यो कहिले पनि सुन्नै भएन। अहिले यहाँ श्रीजंगा सिंह थेबे उहाँको जन्मशत दिन हो, आज 317औं जन्मशत पार गर्नुभएको छ। र उहाँले चाहिँ यो समुदायको, यो जुन यो लिम्बुवान भूमि समुदायको लिम्बुहरूको भाषा लिपि हरू चाहिँ संरक्षण गर्नको लागि उहाँले ठूलो बलिदान र त्याग गर्नुभएको छ। उहाँको यी छ अगाडि हामीले उहाँको हामीले उलाई हेर्न सक्छौं, शालिगलाई हेर्न सक्छौं, मूर्तिलाई हेर्न सक्छौं। त्यो बचाएर जाने बेलामा यहाँको राणाहरूले खेदेर सिक्किममा पुर्याउँदाखेरि यहाँको राणा र सिक्किमको राजाहरूसँग वार्ता गरेर उहाँलाई खेदी तिरले हानेर उहाँले तर्पै मारेको यो घटना हो। त्यसले गर्दा उहाँ जस्तो ऐतिहासिक व्यक्ति, महान व्यक्तिलाई आज यो सरकारले, यो राज्यले राष्ट्रिय विभूतिको रूपमा अहिलेसम्म नामाङ्कन गर्न नसक्नु भनेको दुःखदायी कुरा हो। यसको लागि पनि म आफ्नो ठाउँमा कुरा उठाउने छु। श्रीजंगा सिंह थेबेको नाममा यहाँ कुरा उठेको छ, यहाँ शालिग निर्माण हुनुपर्छ। यो शालिग निर्माण गर्नको लागि विगतमा 1 नम्बर प्रदेशको मुख्यमन्त्री शेरधन राईलाई हामीले अनुरोध गरेका थियौं। उहाँले आफ्नो कुराहरू बोल्ने क्रममा म गर्छु भनेर वचन दिनुभएको थियो, तर आज भएन भन्ने उहाँले अघि गुनासो राख्नुभयो। र त्यसको लागि र अहिलेको सरकार र विगतमा भएका सरकारहरूले को पनि निर्णय के छ भने व्यक्तिको लागि अलिक यो सरकारी बजेट चाहिँ छुट्याउनु रोक लगाएको छन्। तर त्यो के हो त्यति चाहिँ मैले सबै भित्र बसेर बुझ्न सकेको छुइनँ। तथापि पनि यो उहाँको शालिग निर्माण हुनु भनेकै एउटा सिङ्गो यो पर्यटन स्थललाई एउटा विकास गराउनु, यसको विकास भएर यसको स्रोत चाहिँ फेरि यसको राष्ट्रकै एउटा प्रदेशकै एउटा स्रोत बन्छ। र त्यसको लागि के कसरी हुन्छ म आफ्नो क्षेत्रबाट कदम चाल्नेछु र सरकारबाट बजेट
निकास गर्न विनियोजन गर्न सकेन भने पनि के कसो गरेर हुन्छ यहाँहरुको साथसाथमा मेरो तर्फबाट पनि म त्यो शालिग बनाउने क्रममा चाहिँ म यहाँहरुसँग क्रमबद्ध वचनबद्धता म गर्न चाहन्छु, सहयोग गर्ने वचनबद्धता दिन चाहन्छु। र अर्को कुरा संग्रहालयको कुरा थियो। श्रीजंगा थेबेको नाममा एउटा संग्रहालय निर्माण हुनुपर्छ भने छ। निश्चित पनि यो संग्रहालयको लागि चाहिँ अहिले प्रदेश सरकार अन्तर्गत प्रदेशको बजेट अन्तर्गत त्यो संग्रहालय गर्नको लागि चाहिँ म पनि पहल गर्नेछु। श्रीजंगा पार्कको लागि पनि त्यो गर्न सकिन्छ, त्यसको लागि पनि म पहल गर्नेछु भन्ने यहाँलाई म आफ्नो कुरा राख्न चाहन्छु। जुन सरकारले गरेको केही एक जोडा निर्णयहरू म यहाँ सुनाउन चाहन्छु। जुन एसईई को सवालमा छ 123 पालिकामा चाहिँ जुनै पनि एउटा गरिब विद्यार्थी, एउटा आर्थिकमा कमजोरी, पढ्नु शिक्षा भएको तर पढ्न नसक्ने, आर्थिकले नभ्याउने विद्यार्थीको लागि पनि त्यसको लागि 137 पालिकामा चाहिँ प्रत्येक पालिकामा चाहिँ एउटा विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति दिने भनेर निर्णय गरेको छ। त्यो चाहिँ र जुन अर्को कुरा छ राजनीतिक नियुक्ति गरेका बारेमा, जुन अस्ति पहिलो दोस्रो सरकारले राजनीतिक नियुक्ति गरेको बारेमा चाहिँ त्यसलाई चाहिँ फेरि पुनः अवलोकन गर्ने भनेर निर्णय गरेको छ। र कन्काई नगरपालिका र दक्षिण कोरियाको सम्बन्ध स्थापना गर्ने भनेर निर्णय गरेको छ। र पर्यटन बोर्ड नियमावली खारेज गरिएको छ। र यो केही कुराहरू निर्णय गरेको कुराहरू म यहाँ तपाईहरुलाई मैले सुनाउन चाहे। र जुन गठबन्धनको सरकारले एउटा के प्रतिबद्धता गरेको छ भने यो सरकार चाहिँ यो चुनावसम्म स्थानीय तहको चुनाव र प्रदेश र प्रान्तको चुनावसम्म पनि सहकार्य गरेर जाने भनेर एउटा निर्णय गरेको छ। यसको लागि पनि म यहाँहरुलाई जानकारी गराउन चाहन्छु। र जुन यो हामी झापादेखि आयौं, गणेश चोकदेखि माथि यो कञ्चनजंघा फेदीसम्मको लागि यो श्रीजंगा मार्ग नामकरणको लागि पनि म पहल गर्नेछु। किनभने यो त एउटा भूगोलले पनि दिन्छ, यो समाजले पनि दिन्छ, इतिहासले पनि बोल्छ, यो ढुङ्गा माटो यो रुखपातले पनि बोल्छ। श्रीजंगा सिंहथेबेको नाममा चाहिँ नामकरण गर्दाखेरि फरक पर्दैन, अन्यथा हुँदैन भन्ने चाहिँ त्यसरी पनि यो इतिहासले पनि बोल्छ, यो भूगोलले बोल्छ। किनभने यो सारा ठाउँमा मदन भण्डारी राजमार्ग राख्दा हुने हैन, मदन भण्डारी विश्वविद्यालय राख्दा हुने हो भने यत्रो ऐतिहासिक व्यक्तित्व, यत्रो योगदान, यत्रो बलिदानपूर्ण दिएर आफ्नो जीवन बलिदान दिने यस्तो ऐतिहासिक व्यक्तित्वको नाममा फेरि उहाँको जन्मस्थल नै यही यो तेल्लोको अहिले श्रीजंगाई पालिका भनेर नामकरण भएको छ। अहिले मैले पनि त्यो उहाँ जन्मेको ठाउँ मैले हेरेर आएँ। उहाँको जन्मस्थल नै भएको हुनाले उहाँको नाममा यो राजमार्ग, यो श्रीजंगा मार्गको नाममा चाहिँ नामकरण हुनुपर्छ भन्ने कुरामा म पनि पहल गर्नेछु। र श्रीजंगा लिपि र लिम्बू भाषालाई प्रदेशको कामकाजीको रूपमा बनाउने पहल गर्नेछु। भाषा आयोगले दिएको छ 1 नम्बर प्रदेशमा लिम्बू भाषा र त्यो भाषा आयोगले सिफारिस गरेको यसमा त्यो राख्नको लागि मेरो एकदम काम गर्नु सफल हुनुभयो। बादशाह भनेर हामी चिन्छौं मेसीलाई, त्यस्तै अब हाम्रा यी फुटबल कर्मी हाम्रा भाइहरूलाई पनि त्यस्तो ठाउँमा हामीले पनि पुर्याउनु, प्रोत्साहन गर्नुपर्छ, सहयोग गर्नुपर्छ। उहाँहरूले पनि एउटा छ नि स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने, यो स्वास्थ्य कुरामा एकदमै ख्याल गर्नुपर्छ। हाम्रा खेलाडी भाइहरूले आफू स्वास्थ्य रह्यो भने तपाईहरु सक्षम हुनुहुन्छ र तपाईहरुबाट धेरै यो फुटबल खेलाडीको एउटा जुन यो सिस्टम छ, नियम छ, कानुन छ, अनुशासन छ नि,
त्यो त हामी सबैले राजनीतिक सामाजिक रूपमा पनि त्यो हामीले लिन सकिन्छ। जुन उहाँको एउटा अनुशासन छ, एउटा जुन अब रातो कार्ड देखाउँछ, पहेँलो कार्ड देखाउँछ, के गल्ती गर्दा चाहिँ म अब यो मैले चाहिँ यो फुटबल टिमभित्र चाहिँ के गल्ती गरेँ भने मैले सजाय पाउँछु, यो फुटबल ग्राउन्डबाट बाहिर निस्किनुपर्छ भन्ने कुरा एकदम सचेत भएर उहाँहरूले खेल्नुहुन्छ र त्यो कार्डदेखि उहाँ बाहिरिनुहुन्छ। त्यसले गर्दा त्यो सिस्टम फुटबलभित्र खेलाउने एउटा नियम नीति कानुनलाई पालना गरेर अगाडि बढ्नुहोस्। यो खेलले तपाईहरुको एउटा टिमवर्क छ नि, यो टिमवर्क भन्ने चाहिँ हरेक क्षेत्रमा लागू हुन्छ। जुन राजनीतिमा पनि टिमवर्क मिलेर राम्रो राजनीतिक कर्मीहरुको चेतनाबाट चाहिँ टिमवर्क मिलेर गरेको भने काम सफल हुन्छ। त्यसले गर्दा यो तपाईहरुको टिमले पनि एउटा टिमवर्कको चाहिँ एउटा महत्त्वपूर्ण हुन्छ। त्यसको लागि एउटा अनुशासन हुन्छ। तपाईले राम्रो एउटा अनुशासन लिएर आफू स्वस्थ र स्वस्थ बनेर खेल्नुहोस्। एउटा हाम्रो पालिका मात्र नभएर एउटा क्षेत्रमा मात्र नभएर राष्ट्र अन्तर्राष्ट्रिय रूपमा चिनिने अगाडि बढ्नुहोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। र थोरै अब दुई लाइन म कुरा राख्न चाहन्छु। र विशेष गरेर मैले आफ्नो जुन अहिले सामाजिक विकास राज्य मन्त्रीमा रहेर केही दुई तीनवटा कुराहरू चाहिँ गर्ने मेरो ठुलो एउटा इच्छा छ, चाहना छ। र के हो भने महिला हिंसाको कारणले महिलाहरूको धेरै हत्या हुने भएको छ र त्यस्तो हत्या हुने घटनाहरूलाई शून्यमा झार्ने एउटा नीतिगत कार्यक्रम म निर्माण गर्नेछु। र मादक पदार्थ लागू औषध कुलतमा फस्ने युवाहरूलाई आफ्नो चेतना बचाउनको लागि प्रत्येक स्कुल कलेजहरूमा यो अभियानको चेतना बताउने अभियानको रूपमा अगाडि बढाउनको लागि पनि म कार्यक्रम ल्याउनेछु भन्ने कुरा म राख्न चाहन्छु। र यति भन्दै जुन यो आयोजक कमिटीलाई र हार्दिक धन्यवाद बधाई दिँदै र आउँदो दिनहरूमा जुन यहाँहरूले सोच्नु भएको सोचेर जुन कार्यहरू अगाडि बढाउनु भएको छ यो एकदम सफल होस् र सम्पूर्ण खेलाडी भाइहरू विभिन्न जिल्लाहरूबाट आउनु भएको छ। यहाँहरूले एकदम आफ्नो अनुशासनमा रहेर खेल्नुहोस्, आफ्नो एउटा छवि कायम गर्नुहोस्, एउटा राष्ट्रको परिचय दिनुहोस्, राष्ट्र हुँदै अन्तर्राष्ट्रिय ठाउँमा पुग्नुहोस् भन्ने म प्रदेशका सामाजिक राज्य मन्त्री